सर ओके, मैं लेके बनाया था, याद करो। क्वेश्चन नंबर 1 थी 1.6 ग्राम मीथेन तेले 6टा बुद्धि दिया थी। क्वेश्चन नंबर 2 थी 112 मोल ऑफ अमोनिया गैस वाला 9वटा बुद्धि दिया थी। क्वेश्चन नंबर 3 ले 4वटा बुद्धि दिया थी। क्वेश्चन नंबर 4 ले पनि 4वटा बुद्धि दिया थी। आज को पालो क्वेश्चन नंबर 5 हो, ठ्याक्कै बनाया छ बाबुले। ल मैले क्वेश्चन नंबर 5 दिए, ल ट्राई करूं था। Which one of the following has same number of atoms? Same number of atoms as present in 0.5 gram atom of nitrogen. ये थियो क्वेश्चन नंबर 5। ऑप्शन के थियो एमा 3.01 into 10 to the power 23 molecules of hydrogen। बी मा 1 ग्राम कैल्शियम कार्बोनेट। सी मा अलि मोटो हो। सीमा 5600 ml of O2 gas at NTP। डीमा के दियो 0.01 मोल ऑफ के दियो CO2 गैस दियो। तल को नलेख्ने हो त एक्सप्लेन गर्नलाई लेखेको हुन्छु। 1 मोल भनेको 3 लाइन त हो। मोलिकुलर वेट एक्सप्रेस्ड इन ग्राम। अर्को के छ 6.02 into 10 to the power 23 molecules or atoms or ions or 22.4 liters gaseous volume at NTP कति 22400। अब हेरौं, अब एकजना बाबुले लेख्या छ सर हजुरको कतिवटा क्लास भयो यो सम्म। अब तिम्रो च्याट त उडिसक्यो। अब क्लास त भयो होला 4-5 वटा है। तर जसको क्लास छुट्या छ, जुन बाबुले आज जोइन गर्नु भएको छ, त्यो बाबुले फेरि आज नबुझ्न सक्छ नि। 5 मा पुगिसक्यो। नबुझे पनि नो टेन्सन, किन पीए डिजिटल भन्ने छ है। रिसेप्सनमा फोन गर्ने, टिपिए डिजिटल क्लास लिने, त्यसमा भिडियो क्लास छ, त्यसमा म नै भेट्छु, यही क्वेसनहरु भेट्छ, पढ्ने। आएको कुरा चाहिँ अप्ठ्यारो छ भने एकचोटि फोन हेर्ने। प्रसिद्ध बगालेले एपीसीएम राइटर भनेको छ, ठीक भन्यो बाबुले। अब हेर तिमीहरूको आन्सर ए पनि छ, सी पनि छ, बी पनि छ, डी पनि छ। अब 4 आन्सर त हुँदैन। अब यसको हेर करेक्ट आन्सर हुन्छ सी। यसको करेक्ट आन्सर के हुन्छ? सी। कुरा बुझ्यो? अब ध्यान दिएर सुनौ। सबैले च्याट लेख्छौ नि त मजा होइन। यसमा त तिमीहरूलाई अनलाइन पढ्ने बुद्धि छैन। भन्छु च्याट लेख त लेख्यो, मैले आन्सर हेरे बस भन्छु अब बन्द त बन्द गर्ने। त्यसबाट फाइदा के हुन्छ? जसले क्वेसन सोधेको हुन्छ हामीले आँखाले हेरेपछि पढ्न पाएपछि रिप्लाई दिन्छौँ। तिमी यति फास्ट लेख्छौ कि उडिरहन्छ च्याट, हामीले पढ्न पाएकै हुँदैन त रिप्लाई दिने कसरी? अनि उल्टै फेरि भन्छ सरले रिप्लाई दिएन, त त्यो मजा होइन। त सिरियस भएर सुन्ने। हेर त एकचोटि बोर्डमा हेर त सबैजना, म एक्सप्लेन गर्छु। व्हिच वान अफ द फलोइङ एज के भनेको छ? सेम नम्बर अफ एटम्स, एटमको संख्या बराबर होस्। कति? एज प्रेजेन्ट इन 0.5 ग्राम एटम अफ नाइट्रोजन। मैले बाबु नानीलाई के सिकाएको थिएँ भन त? डाटा नहेर्ने र मैले उनीहरूलाई छोपिदिएँ। डाटा नहेर, के हेर्ने? युनिट। कुन युनिट हो भन त च्याटमा? डाटा नहेर्ने कुन युनिट हो?
युनिट के छ यहाँ सबको आन्सर रङ हो, एकजनाले मात्र राइट बोलेको छ। ल अब च्याटमा लेख। मैले के भन्छु, डाटा नहेर युनिट हेर, कुन युनिट हो त विद्यार्थीले लेखेको छ ग्राम, त्यो गलत आन्सर हो। ग्राम हुँदैन, यहाँ युनिटको नाम के हो, ग्राम एटम। हेर्छौ मान्छेले यही बुझ्दैन। यदि ग्राम भएको भए त हेर्छ यो अफको काम के हो, अफको काम हो युनिट पत्ता लगाउने। मात्र ग्राम भएको भए त क्वेसन यस्तो हुन्थ्यो, 0.5 ग्राम अफ नाइट्रोजन। ग्राम अफ नाइट्रोजन भएको भए युनिट के हुन्थ्यो, ग्राम। तर यहाँ के छ, ग्राम एटम अफको काम हो त्यो छुट्याइदिने, त्यसको रियल मिनिङ के हो, ग्राम एटम। र मैले अहिले पनि फिजिकल क्लास लिएर आउँदैछु माथिबाट, ग्राम एटम विद्यार्थी बुझेको हुँदैन। बी को अप्सन हो 1 ग्राम क्याल्सियम कार्बोनेट। एकजना बाबुले भन्यो सर बी को अप्सन के हो, त बी को अप्सन के हो, 1 ग्राम क्याल्सियम कार्बोनेट। त ध्यान देऊ, त विद्यार्थीले ग्राम एटमै बुझेको हुँदैन। त यो क्वेसनमा मैले सिकाउन सके भने 4-5 वटा बुद्धि दिनुपर्छ। त पहिला म नोट लेख्छु 2टा बुद्धि, ग्राम एटम एक्सप्लेन गर्छु, अनि बल्ल सल्युसनमा जाउँला। यसले खान्छ त आधा घन्टा। हेर अब लेख्छु भने म 2 लाइनमा त आन्सर निकाल्ने हो। त यहाँ मैले 2 लाइन रफ लेखेँ। लेख त नोट। नोट नंबर 1, मॉलिक्यूलर वेट सुन्ने बुझ्ने सँगसँगै लेख्ने। मॉलिक्यूलर वेट एक्सप्रेस्ड इन ग्राम भनेको के हुन्छ, 1 ग्राम मॉलिक्यूलर वेट। यो भन्दा सानो नाम के हुन्छ, 1 ग्राम मोल। सबभन्दा सानो के हुन्छ, 1 मोल। आजकल मार्केटमा के आएको छ नयाँ वर्ड, 1 ग्राम मॉलिक्यूल। ध्यान देऊ। अब हेर बाबु यहाँ बोर्डमा हेर, मॉलिक्यूलर वेट एक्सप्रेसिङ ग्रामको एउटा नाम मात्रै थियो 1 मोल। अब यो नाम के भइसक्यो, 4 वटा। यो भइसकेछ भन्छ त, आयुषी झालले भन्यो यो भइसकेछ हो र छैन? छैन, नाइ नाइ नाइ, छैन छैन छैन। ल ठिक छ, नलेख च्याट। अब हेर जुन बाबु नानीले पढेको होला नि, त तिमीहरूले पहिला पढेको होला, यो के भन्छ, यो 12 क्लास जाँच पछि, 12 को जाँच सुरुभन्दा अगाडि तिमीले प्री इन्जिनियरिङमा पढेको होला, त्यो आफ्नो ठाउँमा छ। अहिले जुन छ नि त्यो चलिरहेको छ 12 को जाँच पछिको सेक्सन, त्यसैमा तिमीहरू पढेको विद्यार्थी पनि जोडिएको होला है। यो हाम्रो यहाँको रेकर्ड जुन छ नि, रेकर्डमा गरेको थिएन, ऊ सबले छैन छैन लेख्यो। त जो जसले पढिसकेको छ त्यसलाई फाइदा भयो, रिपिट भयो। होइन भने घरमा चिया खाने। ल भयो नलेख। अब सिद्धो हेर त बोर्डमा मैले के बताएँ, मॉलिक्यूलर वेट एक्सप्रेस्ड इन ग्राम को नाम थियो 1 मोल। अब आज के भयो, मॉलिक्यूलर वेट एक्सप्रेशन को नाम 4 वटा नाम छ, नझुकिनु होला। लामो नाम के छ, 1 ग्राम मॉलिक्यूलर वेट। हेर्छौ नामबाट बुझिन्छ, 1 ग्राम मॉलिक्यूलर वेट। त मॉलिक्यूलर वेट एक्सप्रेस्ड इन ग्राम भनेको यो। त्यो भन्दा सानो नाम के छ, 1 ग्राम मोल। मोल को मतलब मॉलिक्यूलर वेट एक्सप्रेस्ड इन ग्राम। सबभन्दा सानो नाम के छ, 1 मोल। मोल को मतलब मॉलिक्यूलर वेट एक्सप्रेस्ड इन ग्राम। आजकल मार्केटमा नयाँ वर्ड आएको छ कि 1 ग्राम मॉलिक्यूल। त मॉलिक्यूलको वेटलाई के भन्छ, मॉलिक्यूलर वेट। त मॉलिक्यूलर वेट एक्सप्रेस्ड इन ग्राम। 4 वटा नाममा कहीँ पनि टेन्सन नलिनु होला। सर हजुरको रेकर्डेड लेक्चर छ कि नै? हाम्रो रेकर्डेड लेक्चर छ बाबु। सबै च्याप्टर हामीले पढाएको छैन, सबै पढायो, सबै बुद्धि दियो भने त भइगयो गाह्रो। त हामीले 1-2टा च्याप्टर लिएको छ, त्यो पीए डिजिटलमा छ। पीए डिजिटलमा सब डिटेल भेट्छ है। अब त्यसपछि यो हो बुद्धि नम्बर 1। बुद्धि नम्बर 2 हेर, सेम स्टाइलले सोच, एटॉमिक वेट एक्सप्रेस्ड इन ग्राम। एटॉमिक वेट एक्सप्रेस्ड इन ग्राम को अर्को नाम के हो, 1 ग्राम एटॉमिक वेट भन्नाले 1 ग्राम एटम भन्नाले 1 मोल एटम। ध्यान दिनु, जस्तै मॉलिक्यूलर वेट एक्सप्रेशन ग्राम को 4 वटा नाम छ, त त्यस्तै एटॉमिक वेट एक्सप्रेशन ग्राम को 3 वटा नाम छ। जो नामैबाट बुझिन्छ, एटॉमिक वेट एक्सप्रेशन ग्राम के नाम भयो, 1 ग्राम एटम। अर्को सर्टकट के भयो, 1 ग्राम एटम। एटम को वेटलाई के भन्छ, एटॉमिक वेट एक्सप्रेशन ग्राम। यही हो क्वेश्चन हेर बाबु, यहाँ ग्राम एटम यहाँ छ, यहाँ ग्राम एटम छ, कन्फ्युजन नहोस्। अर्को के छ, 1 मोल। मोलमा सफिक्स जोड दियो एटम,
तो एटम को वेट लाई के भन्छ एटॉमिक वेट, तो 1 मोल एटम भन्नाले एटॉमिक वेट एक्सप्रेस इन ग्राम। यसरी कन्फ्युजन हुनु भएन। पीएमा इलेक्ट्रोकेमिस्ट्री को 12 मा पढाइ हुने वाला पोर्सन नै छैन सर, बाबुले भनेको ठीक हो। त्यो चाहिँ हाम्रो सरले अहिले जुन भिडियो बनिएको छ नि त्यो 3 वर्ष पुरानो हो। अहिले के छ 12 फेरि पुल्चोको सिलेबस चेन्ज भएको छ 2 वर्ष अगाडि। कुरा बुझ्यो? केही टेन्सन? अब यो नचाहिने कुराहरू च्याटमा लेख्दैनौ। कसले लेखेको छ यो? सर व्हिच ल्याङ्ग्वेज डु यु स्पिक? अब यसको के अर्थ भयो? सर यो क्लासहरू चाहिँ हुँदैन रेकर्डेडमा? रेकर्डेडमा होला, नहुने कुरा छैन। एकचोटि हेर न, र त मैले 2टा बुद्धि दिएँ। के दिएँ? एउटा मोलिकुलर वेट एक्सप्रेसन ग्रामको मिनिङ 4वटा हुन्छ, कन्फ्युजन नहुने। अर्को एटॉमिक वेट एक्सप्रेसन ग्रामको मिनिङ 3टा, त्यसमा कन्फ्युजन नहुने। अब अगाडि बढ्ने बोलौँ। यो दुईटै भनेको सेम हो कि फरक हो भन त? फरक हो है। म यसैको नाम हो बुद्धि नम्बर 3। हेर यहाँ छ बुद्धि नम्बर 3। म रफ गर्छु एकछिनलाई। मैले के दिएँ? फर हाइड्रोजन। सिरियस भएर सुन्ने ठाउँ छैन। हाइड्रोजनको एच लेख्ने हो भने के भन्ने? सिम्बल। तर H2 लेख्ने हो भने के भन्ने? मोलिकुलर फर्मुला। अब यसको वेट 1 मान्ने, तो यसको वेट 2 मान्ने। तो यो 1 को नाम क्या हुन्छ? एटॉमिक वेट। तो यो 2 को नाम हुन्छ मोलिकुलर वेट है। अब यहाँ के भन्ने? 1 ग्राम एटम। कुरा बुझ्यौ? तो यहाँ के भन्ने? 1 मोल भन्ने। 1 मोल भन्नाले कति बुझ्ने? 2 ग्राम। तो यो कति बुझ्ने? 1 ग्राम। 2 भन्नाले कति बुझ्ने? 22.4 लिटर हाइड्रोजन ग्यास एट एनटीपी है। तो यो के बुझ्ने? 11.2 लिटर हाइड्रोजन ग्यास एट एनटीपी। अब ठाउँ छैन, ध्यान दिएर हेर। यो भनेको कति हुन्छ? 6.02 into 10 to the power 23 मोलिकुल्स। तो यो कति हुन्छ? 3.01 into 10 to the power 23 पर यो पनि मोलिकुल्स। तर यो एटममा कति हुन्छ? 6.02 into 10 to the power 23 एटम्स भइहाल्छ। यो हिसाबले बाबु नानीले के पायो? ग्राम मोल र ग्राम एटम के हो? फरक। यो फरक कुरा हो, डिफरेंट हो। डिफरेंट मतलब ग्राम मोल र ग्राम एटम के हुन्? फरक कुरा हुन्। यहाँसम्म केही प्रब्लम? अब तिमीले भन्यो अलि ठुलो लेखिदिनलाई भन्ने कुरा राइट हो तेरो। फेरि मलाई कम्पेयर गर्नलाई एउटै पेजमा टाउनु पर्यो। त मैले ठुलो बनाए फेरि सानो बनाउँछु। हेर यहाँसम्म भयो? ठुलो बनाए। तिमीहरूको नाम कसरी पढ्ने जीमेलमा लेखेको हुन्छ, ठिकै छ, जे छ नो प्रब्लम। ल यो बुझ्यो? यसमा कसैलाई गुनासो छ भन त? रेकर्डेड क्लासहरू कुन इयरको हो? हाम्रो पीए डिजिटल भनेको 3 वर्ष पुरानो। त्यति बेला पुल्चोको कोर्स चेन्ज भएको थिएन, त्यसैले इलेक्ट्रोकेमिस्ट्रीको सेकेन्ड पार्ट त्यहाँ छैन। त्यो भन्न खोजेको होला त्यो। हाइड्रोजनको फेरि भन्नु न सर। ल राजेन्द्र ध्यान देऊ। राजेन्द्रले के भन्यो? हाइड्रोजनको बारेमा एकचोटि फेरि भन्नु। मैले के बुझाउन खोजेको हेर, ग्राम मोल र ग्राम एटम सेम हो कि फरक? त मैले के भन्न खोजेको? फरक हुन् है। फरक कुरा कसरी? हेर हाइड्रोजनमा तिमी एच लेख्छौ त के भन्छौ? सिम्बल। H2 लेख्छौ त के भन्छौ? मोलिकुलर फर्मुला। अब सिम्बल एच छ त एच को वेटलाई भनेको 1, त 1 लाई के भन्छौ? एटॉमिक वेट। त H2 को वेट 2 लाई के भन्छौ? मोलिकुलर वेट। हेर्छौ यो डिफरेंट भनेको मतलब ग्राम मोल र ग्राम एटम फरक कुरा हुन्। त्यो कुरा बुझाउनलाई मैले एक्जाम्पल के दिए? हाइड्रोजन। अब 1 एटॉमिक वेट एक्सप्रेसन ग्रामलाई के भन्ने? 1 ग्राम एटम। त मोलिकुलर वेट एक्सप्रेसन ग्रामलाई के भन्ने? 1 मोल। 1 ग्राम एटम हाइड्रोजन भन्नाले कति बुझ्ने? 1 ग्राम हाइड्रोजन। जबकि 1 मोल हाइड्रोजन भन्नाले कति बुझ्ने? 2 ग्राम हाइड्रोजन। 1 मोल हाइड्रोजन भन्नाले कति बुझ्ने? 22.4 लिटर हाइड्रोजन ग्यास एट एनटीपी। जबकि 1 ग्राम एटम हाइड्रोजन भन्नाले कति बुझ्ने? 11.2 लिटर हाइड्रोजन ग्यास एट एनटीपी। ठीक।
त्यसपछि कुरा के आउँछ 1 मोल हाइड्रोजन भन्नाले कति बुझ्ने 6.02 into 10 to the power 23 हाइड्रोजन मोलिकुल्स जबकि 1 ग्राम एटम मोलिकुल भन्नु पर्यो भने कति बुझ्ने 3.01 into 10 to the power 23 मोलिकुल्स किन 2 ग्राम भनेको 6 हुन्छ भने 1 ग्राम कति हुन्छ 3 युनिटरी मेथड हो तर एटम्समा लाने हो भने हाइड्रोजन त डायटोमिक हुन्छ त 2 लाई गुणा गरेपछि के भइहाल्छ 6.02 into 10 to the power 23 एटम्स भइहाल्छ अर्थात ग्राम मोलमा एभोगाड्रोस नम्बर जति एटम्स भन्ने ग्राम एटममा एभोगाड्रोस नम्बर जति एटम्स भन्ने ग्राम एटममा ग्राम मोलमा एभोगाड्रोस नम्बर जति मोलिकुल्स भन्ने कुरा बुझ्यो यहाँसम्म केही प्रब्लम यहाँसम्म केही प्रब्लम तीनटा कुरा भयो के बुझ्यौ ग्राम मोल भनेको के यसको तिम्रो नाम हाम्रो नाम 4वटा 5वटा हुँदैन मान्नु तिमी ड्याडी मम्मीको एउटै छोरा होला त घरको नाम बेग्लै हुन्छ सर्टिफिकेटको नाम बेग्लै हुन्छ मामा माइजूपट्टिको नाम बेग्लै हुन्छ साथीभाइले बेग्लै नाम राखिदिन्छ जे राखे पनि मान्छे त उही हो नि त सेम कन्सेप्ट हो ग्राम मोल भनेको मतलब मोलिकुलर वेट एक्सप्रेस इन ग्राम को 4वटा नाम छ कन्फ्युजन नहुने कुरा बुझ्यो त के बताए ग्राम मोल बुझ्यो ग्राम एटम बुझ्यो अब हाइड्रोजन को केसमा ग्राम मोल र ग्राम एटम के हुन् के छ फरक तर हेर अब ठाउँ छैन म यसैमा हटाउनु पर्छ म यही लेखेँ नम्बर 4 बुद्धि नम्बर 4 हेर मैले कसको केस लिए फर सोडियम को केस लिए सोडियम को केसमा यदि Na लेख्यो यसलाई सिम्बल पढ्दियौ मान एकछिनको लागि अर्को Na लेख्यो अनि यसलाई हामीले मोलिकुलर फर्मुला पढ्दियौ हेर पढ्दियौ अब सोडियम को वेट कति 23 अब सिम्बल मानेको हुनाले 23 लाई के भन्ने एटोमिक वेट अब मोलिकुलर फर्मुला पढेको हुनाले यो 23 लाई हामी के पढ्दिन्छौं मोलिकुलर वेट अर्थात सोडियम को केसमा ग्राम मोल र ग्राम एटम के हुन् सेम हेर यहाँ मैले लेखेको छु बीचमा यो भनेको सेम हुन जान्छ मतलब कुन बेला ग्राम मोल र ग्राम एटम सेम हुन्छ कुन बेला ग्राम मोल र ग्राम एटम फरक हुन्छ त्यो बुद्धि हुनुपर्छ अब 23 लेखेर यसलाई के पर्ने 1 ग्राम एटम त्यसलाई के पर्ने 1 मोल भन्नाले मोलिकुलर वेट एक्सप्रेस इन ग्राम 23 ग्राम 1 ग्राम एटम भन्नाले एटोमिक वेट एक्सप्रेस इन ग्राम 23 ग्राम सोडियम अच्छा नि यसमा भोल्युम कति भन्ने 22.4 लिटर सोडियम भेपर एट एनटीपी भन्ने त यहाँ पनि के भन्न पायो 22.4 लिटर सोडियम भेपर एट एनटीपी भन्न पायो अच्छा दुईटैमा सेम छ यहाँ कति भइहाल्छ 6.02 into 10 to the power 23 मोलिकुल्स भइहाल्छ भने यहाँ के भइहाल्छ 6.02 into 10 to the power 23 एटम्स भइहाल्छ मतलब ग्राम मोल र ग्राम एटम सेम हुन्छ कब सोडियम को केसमा सोडियम भन्नाले के भयो थाहा छ मोनोएटोमिक कसलाई भन्छ ऑल मेटल्स जीरो ग्रुप एलिमेंट्स हैविंग कार्बन आर मोनोएटोमिक को कन्डिसनमा ग्राम मोल र ग्राम एटम के हुन जान्छ सेम तर अदर देन मोनोएटोमिक छ भने त त्यस्तो बेलामा ग्राम एटम र ग्राम मोलिकुल के हुन्छ फरक त्यो कुरा मैले स्पष्ट पारेको अहिले कतिवटा कुरा आयो नोट भनेर दुईटा आयो अर्को 3 र 4 के दियो कुन बेला सेम बुझ्ने कुन बेला फरक बुझ्ने यहाँसम्म केही सोध्नु छ भने सोध्नु होला छैन भने यसलाई म सानो बनाएर अब सोल्भ गर्छु सोल्भ गरौँ सर लास्ट को सेकेन्ड स्टेप भन्यो यहाँ हेर न यहाँ लास्ट भनेको यो होला है के होइन सोडियम को केसमा ग्राम मोल पनि उही ग्राम एटम पनि उही हाइड्रोजन को केसमा ग्राम मोल भनेको फरक ग्राम एटम भनेको फरक यसरी बुझ्ने हो तर यो सेकेन्डमा के भने Na लाई तिमी मोलिकुलर फर्मुला मान्छौ त 23 वेट को नाम के 23 लाई के पर्दिने मोलिकुलर वेट अब मोलिकुलर वेट लियो भने त्यसलाई के पर्ने 1 मोल त 1 मोल सोडियम बराबर कति पर्ने 23 ग्राम हंसायो हंसाउने विद्यार्थी को नाम हो ढकाल के हो मंजू
ढकाल मंजू 25@gmail.com के लेखा चैट में सब झोल झाल छ, सब झोल झाल छ है। तो ढकाल मंजूलाई के भन्छु न बन इंजीनियर के बना के भन्छ त्यो बीएचएम गर कुकी सुकी गर्ने भविष्यमा काम लाग्छ, हाँसो लाग्छ मलाई। ल ठीक छ, अब यसलाई मैले सोल्भ गरेँ है त। यसलाई म अब सानो बनाएर हट्यो, अझै सानो। अब ओरिजिनल फर्म में आयो र त। यहाँसम्म केही प्रब्लम छैन? सब झोल झाल छ भन्नुको अर्थ के भयो थाहा छ? तिमी बुझ्न चाहदैन। यसमा तिम्रो दोष छैन हेर, हाम्रो देशको सिस्टमको दोष छ। किन? इमानदार भएर तिमीहरू बोल्दै इमानदार भएर 11 मा बोर्ड हुँदैन त 11 मा बढी मेहनत गर्यो कि 12 मा? जबकि सेम विद्यार्थी हेर, विद्यार्थी कलेजमा सेम, गुरुहरू पनि सेम, प्रिन्सिपल सेम, सबै कुरा सेम, तर पनि 11 मा बढी मेहनत गर्यो कि 12 मा? ऊ लेखिसक्यो विद्यार्थीले 12 मा। किन? सबै कुरा त सेमै थियो त। त्यसको एउटै जवाब के हुन्छ? 11 मा बोर्ड थिएन। बोर्ड नभएपछि विद्यार्थी पनि ध्यान दिँदैन। विद्यार्थी ध्यान दिँदैन, अब सरहरूले किन गाली गरोस् है? त त्यसैले सरहरूले पनि छोडिदिन्छ, गार्जियन झगडा गर्न आउँछ, माने कति ठाउँमा त्यस्तो पनि हुन्छ। त त्यसैले हाम्रो नेपालको एजुकेसन सिस्टम के छ? एकदम खत्तम छ, साँच्चैकै खत्तमै हो के। हामी नक्कल गर्छौँ अमेरिकाको, अब बुद्धि छ नेपालको त कसरी मिल्छ? म्याच हुन्छ त? हुँदैन नि। सेम कन्सेप्ट हो। वास्तवमा भन्छु भने 11 मा पनि बोर्ड राख्नु पर्ने हो, तब नै विद्यार्थी पढ्छ, तब राम्रो विद्यार्थी निस्किन्छ। अब तिमीहरू के लेखिदिन्छौ? सर यो लेखेको सब झोल झाल छ, त मलाई हाँसो लाग्छ। आफू बुझ्न नचाहने है। ल अब सिरियस हो त। मैले यसमा कसलाई केही भन्नु छ? 4वटा पोइन्टमा, पोइन्ट नम्बर 1, पोइन्ट नम्बर 2, पोइन्ट नम्बर 3, पोइन्ट नम्बर 4 मा केही प्रब्लम छ भने च्याट लेख्ने, छैन भने म सोल्भ गर्ने। सोल्भ गरौँ। ल म अब सोल्भ गरेँ यो क्वेसनलाई है त। त मलाई त ठाउँ चाहिन्छ, त मैले यसलाई मेट्छु। सिरियस भइहाल, मैले मेट दिनु पर्यो, यो पोर्सनलाई मेट्नु पर्यो। ए तेरी के भयो आज? यसले यसलाई ल र अब मलाई ठाउँ चाहियो। क्वेसनले के भनेको छ ध्यान देऊ त। व्हिच वन अफ द फलोइङ हैज सेम नम्बर अफ एटम्स एज प्रेजेंट इन 0.5 ग्राम एटम अफ नाइट्रोजन। तो मैले के सिकाएको छु? डाटा नहेर्ने, ग्राम एटम लिने। तो यो क्वेसनको सल्युसन स्टार्ट भयो बाबु। 1 ग्राम एटम, 1 ग्राम एटम अफ नाइट्रोजन मा के हुन्छ भन? कति एटम्स? त 6.02 into 10 to the power 23 एटम्स। मैले के सिकाएँ? डाटा नहेर ग्राम एटम भन्छ, ग्राम एटम लिने, एटम्स भन्छ, एटम्स लिने। यसैको नाम हो एप्लाइड लाइन। अब क्वेसनमा भनेको छ 0.5 ग्राम एटम, तो जब ये हाफ लिन्छौ तो आंसर क्या हुन्छ? 3.01 into 10 to the power 23 एटम्स। अब यो डाटा जुनमा मैच गर्छ त्यो आंसर। कुरा बुझ्यौ है? आज फर्स्ट पिरियडबाट बोर्ड लाग्या छ सर, किन के भयो र? यो टपिक के छ? क्वेसन के सोध्छ? इन्फो हेर, इन्फो अंशु लेके भने छ H2 एलिमेंट होइन नि। अब हेर त कस्तो विद्यार्थी छ तिमीहरू। H2 एलिमेंट होइन त के कंपाउंड हो त? अब हेर यो कुराहरु ध्यान दिने। अब अनलाइन क्लासमा फिजिकल जस्तो सबै कुरा भन्न मिल्दैन। अब फिजिकल मान हामी अलिकता विद्यार्थीलाई अलिकता ए यो हुँदैन भनेको हुन्छ, उठ सोधा जिस्काइदिएको हुन्छ, त अनलाइनमा भन्न मिल्यो? अनलाइनको लागि बेस्ट सर मात्रै मलाई मन पर्छ खान सर। किन? गाली पनि फोन हो के अरे उसमा गरिदिएको हुन्छ, जे मनमा लागेको कुरा नेचुरल कुरा गर्छ। नेपालमा त नेचुरल कुरा गरिदिनु अनलाइनमा त्यसलाई त उडाइदिन्छ है। कुरा बुझेको बुझेनौ?
त त्यसैले हामी यहाँ के भने आज भने सोच विचार गरेर बोल्नुपर्छ। यहाँ फिजिक्सका क्लासमा त बस देदनक हुन्छ हेर यहाँ। त्यसैले तेरो सबै कुराको जवाब दिन गाह्रो छ। 1 ग्राम एटम नाइट्रोजन कति भयो? यति एटम्स। त 0.5 को कति हुन्छ? 10। अब यो डाटा जुनमा म्याच गर्छ त्यो आन्सर। त विद्यार्थीले ध्यान दिने है, विद्यार्थीले 95% विद्यार्थीले ए आन्सर भन्छ। किन? यो डाटा हेर्छ, यो हेर्छ, त्यसैले ए भनिदिन्छ, जबकि यो रङ आन्सर हो। किन रङ हो? मोलिकुल्स अफ हाइड्रोजन, हाइड्रोजन हो डायटोमिक, यसलाई एटममा लाने हो भने 2 ले गुणा हुन्छ, त्यसैले भइहाल्छ ए रङ। ए किन रङ भयो बुझ्यो? नो साउन्ड भनेको छ त, साउन्ड आएको छैन? पंकज कार्कीले भनेको छ नो साउन्ड, साउन्ड छ कि छैन? यस छ त। ए पंकज तिम्रो ल्यापटपमा मोबाइलमा केही प्रब्लम होला। ल सबैजना बोर्ड हेरौँ। ए किन रङ भयो मैले एक्सप्लेन गरेँ, बुझ्यो? ल अब बी को रफ हेर त, बी को रफ यहाँ छ। जुन सब्सटान्समा मनमने 1 मोल, डाटा नहेर्ने, कुन युनिट छ? ग्राम। त क्याल्सियम कार्बोनेट कति हुन्छ? 100। ल्याङ्ग्वेज के लेख्ने? सब खाइदिने 100 ग्राम। यो मोलिकुलर वेट हो त 6.02 into 10 to the power 23 मोलिकुल्स हुन्छ। एटम सोधेको छ क्याल्सियम 1, कार्बन 1, ऑक्सिजन 3। त टोटल 5 ले गुणा गर्यो भने एटम्समा जान्छ। यसरी रफ गर्ने हो। अब क्वेशनको डाटा सारियो कति? 1 हेर, 100 गुणा सानो, 100 ले 10 को पावर कति भइहाल्छ भन? 10 को पावर कति भइहाल्छ? 100 ले 21। 6 5 जा कति भयो? 30। इन्ट्रान्समा डिसिमल पछि 0 को भ्यालु हुँदैन, हामी 0 लाई हेरेनौँ। अब हेर्छौ 30 लाई 3 पोइन्ट बनाइदिने हो भने यहाँ 1 थपिन्छ, अर्थात् फाइनल के आउँछ? 3.0 त मिल्यो। 10 को पावर 22 आयो, यहाँ 23 छ, त्यसैले बी भयो रङ। बी किन रङ भयो बुझ्यो? अब सी को रफ हेर, सी को रफ यहाँ म गरिदिन्छु। के चाहेर त? जुन सब्सटान्समा मनमने 1 मोल, डाटा नहेर्ने, कुन युनिट छ? एमएल। कति आयो? 22,400। अनि मोलिकुल कति? 6.02 into 10 to the power 23। ऑक्सिजन भनेको हेर्छौ नि, यो डायटोमिक हो, इन्टु 2 ले गुणा गर्यो भने एटम्समा जान्छ। यहाँ क्वेशन छ 5600। हेर्छौ कति गुणा सानो? 0 सेम 4 गुणा, एउटा 2 ले यो गयो, अर्को 2 ले यो गयो, त 3.01 into 10 to the power 23 ठ्याक्कै म्याच गर्यो, त्यसैले आन्सर सी आयो है। अब डी को रफ यसरी हेर। यो मनमने 10, डाटा नहेर्ने, युनिट छ मोल, कति लिने? 1 मोल। 1 मोल CO2 भनेको 6.02 into 10 to the power 23 मोलिकुल्स। एउटा कार्बन, 2टा ऑक्सिजन, 3 ले गुणा गर्यो भने एटम्समा जान्छ। क्वेशनमा छ 0.01, 100 गुणा सानो हेर, 100 को मतलब 10 को पावर 21। 6 3 जा कति भइहाल्छ? 18। इन्ट्रान्समा डिसिमल पछि 0 को भ्यालु हुँदैन। अब हेर 18 लाई 1.8 बनाउने हो भने यहाँ 1 थपिन्छ, हामी यसरी घेरा लगाइदिएको हुन्छौँ। सुरुमा कति थियो? 18 into 10 to the power 21, पछि के आयो? 1.8 into 10 to the power 22 मिलेन, त्यसैले हो डी रङ। त यो क्वेशनले बाबु नानीलाई मेनली के भन? 4वटा कुरा सिकायो, कन्फ्युजन हुनु भएन। के भन त? 1 ग्राम मोल है, मतलब मोलिकुलर वेट एक्सप्रेस इन ग्राम को 4वटा उपनाम छ। एटॉमिक वेट एक्सप्रेस इन ग्राम, ग्राम एटम को 3टा उपनाम छ। अनि कुन बेला ग्राम मोल र ग्राम एटम सेम हुन्छ? जब मोनो एटॉमिक हुन्छ। कुन बेला ग्राम मोल र ग्राम एटम फरक हुन्छ? जब पोली एटॉमिक हुन्छ। 4वटा बुद्धि दिए, बाँकी रफ गरे, काम फिनिश्ड। यसमा केही क्वेशन? यसमा क्वेशन छैन है। अब छैन भने त ध्यान देऊ, आजकल मार्केटमा के आएको छ? ग्राम मोलिकुल। त म ग्राम मोलिकुलमा आधारित एउटा क्वेशन गराउँछु ल। ग्राम मोलिकुल, अब ग्राम मोलिकुलमा आधारित मैले एउटा क्वेशन गराइदिनु पर्छ। के गरौँ यसलाई? मेटौँ। यति राख्यो हुन्छ, यो बुझ्या हो? ल मेटौँ भन्यो, मैले मेट दिएँ। अब मलाई यसैमा सिकाउनु पर्ने भएको हुनाले यसलाई मैले यसलाई राखेर यसलाई मेटेँ। अब सिरियस हुने बाबु नानी हो, गयो। अब हेर तिमीले ग्राम मोलिकुल बुझ्छ कि बुझ्दैन? हेर यो लाइन हेर त बोर्डमा,
क्वेश्चन छ, ट्राई गर त यो होला। क्वेश्चन नंबर 6, द नंबर ऑफ ग्राम मॉलिक्यूल, the number of gram molecule of oxygen present, the number of gram molecule of oxygen present in 6.02 into 10 to the power 24 carbon monoxide molecule is, ध्यान दिनु क्वेश्चन, नंबर अफ ग्राम मोलिक्युल अफ ऑक्सीजन निकाल्नु छ, डाटा कति दिया छ 6.02 into 10 to the power 24 कार्बन मोनोक्साइड मोलिक्युलमा म अप्सन दिइहालौं, 10 ग्राम मोलिक्युल, बी मा थियो 5 ग्राम मोलिक्युल, सी मा थियो 1 ग्राम मोलिक्युल, डी मा थियो 0.1 ग्राम मोलिक्युल। ल ट्राई गरेर त हेरौं को छ। अहिलेसम्म रङ आन्सर छ, अब नाम भयो त नाम भनिदिन्थे। अहिलेसम्म राइट आन्सर आएको छैन, बल्ल उत्सव खनालको राइट आन्सर हो। अब यसको करेक्ट आन्सर हेर बी हो। अब बी आयो तो कमेन्ट च्याट नलेख्नु होला, जसको बी आएन त्यसले एकचोटि ट्राई गर, ट्राई गरेर पनि भएन त भन्ने म सोल्भ गर्छु। ल आयो भने नो प्रब्लम। ठाकुर सन्ध्या 5401@gmail.com ले भन्यो आयो। आयो भने किन लेख्नु पर्यो नानीले? बी आन्सर आयो बुझ्यो पनि त्यसले च्याट लेख्नु हुँदैन। च्याट कसले लेख्ने? जसले बुझेको छैन। अब हेर विद्यार्थीहरुमा डेन्जर छ यो आदित्य माझी। तिमी फिजिकल क्लासमा भएको भए त तँलाई गाला पर्काइदिन्थे। उसले लेख्छ सर तपाईलाई अनलाइन पढाउनै आएन, बेकारको मेसेज नहेर्नु न। भयो त बेकारको मेसेज नहेर्नु। हेर कस्तो स्वार्थी छ यो आदित्य माझी। उसले बुझ्यो बाँकी नबुझोस्, उसलाई माल मतलब छ। नेपाल किन गरिब देश हो? तिमीहरूको कारण। यति मेन्टली पुअर छ। ल अब च्याट कसको आयो? टी नन्दन। आएन सर मलाई, आएन। अब एउटाले कमेन्ट गर्छ सर यसमा धेरै आदित्य छन् त्यसरी नसोच। अब हाम्रो काम के हो? पोजिटिभ हेर्ने। अब एकजना नानीले भन्यो आएन त त्यसको जवाब यहाँ चाहिँ हेर 2 वर्डमा आन्सर आउँछ। कसरी? नम्बर अफ ग्राम मोलिक्युल। हेर त के निकाल्न भनेको छ? नम्बर अफ ग्राम मोलिक्युल। यही त छ नि। ग्राम मोलिक्युलको मतलब हुन्छ सर्टकट नाम के रे? मोल भने पनि भयो, यही त हो नि। नम्बर अफ ग्राम मोलिक्युलको मतलब के? मोल पत्ता लगाऊ। त हेर्छौ निकाल्ने कुरालाई हामी कहाँ लेख्छौं? राइटमा। नम्बर अफ ग्राम मोलिक्युल अफ ऑक्सीजन भनेको छ त ऑक्सीजन मैले राइटमा लेखेँ म, ठीक। दिएको छ 6.02 CO त CO मैले लेफ्टमा लेखेँ, यही हो तरिका। ठीक छ कुरा। अब यसलाई के गर्नु पर्यो? ऑक्सीजनको भाषामा ब्यालेन्स। त ध्यान दिने, यहाँ एउटा हो छ यहाँ दुईटा छ, त यहाँ 2 गरे पनि भयो अथवा यहाँ हाफ गरे पनि भयो। मलाई हाफ गर्न सजिलो लाग्यो। मैले के भन्न मिल्छ भन त? बोडेर त 1 मोल CO मा हाफ मोल O2 भन्न पाइने कि नपाइने? त पाइने। 1 मोल बोर्डमा हेरेर ध्यान दिन्छौ। 1 मोल CO मा हाफ मोल O2 भन्न पाइने कि नपाइने? पाइने। अब ध्यान के दिने? CO को डाटा के छ? मैले जहिले पनि भन्छु डाटा नहेर युनिट हेर। डाटा के दिया छ? मोलिक्युलमा। हेर यो 1 मोल CO भनेको 6.02 into 10 to the power 23 CO मोलिक्युलमा के भन्न पाइयो? हाफ मोल O2 भन्न पाइयो, हाफ मोल ऑक्सीजन भन्न पाइयो। यसको नाम के हो? एप्लाइड लाइन भन अथवा एप्लाइड वर्ड भन। यो नबुझ्ने को छ त्यो विद्यार्थीले मात्र च्याट लेख्नु होला। के बुझेन राजेन्द्र? राजेन्द्र 986400@gmail.com सोझै लेखिदिउँ म। के बुझेन भन न। यहाँ र बोर्डमा हेर सर्टकट जब ये गर्छु नि 2 लाइनको अर्थ तिमीहरू बुझ्दै छोड्छौ।
के क्वेश्चन ध्यान देऊ त द नम्बर अफ ग्राम मोलिक्युल अफ अक्सिजन लास्टमा छ नम्बर अफ ग्राम मोलिक्युल यहाँ छ नम्बर अफ ग्राम मोलिक्युल भन्नाले नै के बुझ्ने मोल बुझ्ने हो के त्यसैले मैले यहाँ मोल लेखिदिएको छु नम्बर अफ ग्राम मोलिक्युल निकाल्नुको मतलब मोल निकाल्न भनेको छ कसको मोल निकाल्ने अक्सिजनको युनिटरी मेथडमा निकाल्ने कुरालाई कहाँ लेख्छौँ राइटमा हेर्छौ फेरि म सुरुदेखि गर्दै हेर नम्बर अफ मोल अफ अक्सिजन त अक्सिजनको मोलिकुलर फर्मुला ल्याऊ राइटमा सोधेको के छ सोधेको कुरालाई राइटमा लेख्यो अब दिएको के छ 6.02 into 10^24 CO त CO लेख्यो लेफ्टमा यो लाइन बुझ्यो नबुझ्नेले कसले लेख्या त्यो बुझेन राजेन्द्र बाबु यहाँ हेर यो बुझ्यो बाबु ओके सर बुझे ल र अब यसलाई ब्यालेन्स गर्नु पर्यो तिमीले कसरी ब्यालेन्स गर्ने यहाँ 2 दिए पनि हुन्छ बोर्डमा आएर 2 दिए पनि हुन्छ वा यहाँ हाफ गरे हुन्छ मलाई सजिलो के भयो हाफ गरेको किनकि 1 मोलको भाषा के हुन्छ 6.02 अप्सन 6.02 मै छ त्यसलाई नबिगार्न खोजेको त्यति हो कुरा बुझ्यो केही टेन्सन यहाँसम्म केही टेन्सन छ छैन नि अब त्यसपछि के सिकाएको अब के सिकाएको हेर डाटा नहेर ऊ डाटा हेर्नु नै हुँदैन 1 मोल CO भनेको कति 6.02 into 10^23 यो मोलमा सोधेको छ त हाफ मोल भयो अब क्वेशनको डाटा सार्ने र 6.02 into 10^24 कति गुणा ठुलो 10 यसलाई 10 ले गुणा गर्यो भने आन्सर के आउँछ 5 मोल O2 भन अथवा 5 ग्राम भन त्यसैले आन्सर हो बी अब बुझ्यो ल राजेन्द्र बाबुले भनिसक्यो के सर बुझ्यो कति ज्ञानी छ र अननेसेसरी च्याट लेख्नु हुँदैन स्वार्थी बन्नु हुँदैन आफू बुझ्यो अरूको च्याट नहेर्नुस् रे एकछिन पेसेन्स राख्ने छेउमा बरु पानी राख्ने घरमै बसेका छौ मम्मीलाई भन्ने चिया कफी पकाएर दिन्छ अल्छिहरू घरबाट पढ्छन् अनलाइन कसैको बाध्यता हुन्छ त्यो आफ्नो ठाउँमा छ केही बाध्यता छैन काठमाडौँमा बसेर पनि अनलाइन पढ्छ त्यो आफूलाई पनि ठग्छ अरूलाई पनि ठग्छ बाध्यता आउनु फेरि आफ्नो ठाउँमा छ फिजिकल क्लास जस्तो अनलाइन हुनै सक्दैन ल के गरौँ म सिद्धो यसमा कसलाई केही क्वेसन छ कि मेटौँ कसलाई मेटौँ लेख्यो कि म मेटेर नयाँ कुरा गरिहाल्छु ल नयाँ कुरा गरौँ भन्यो मेटौँ भन्यो ल अब सिरियस हौ त बाबु नानी हो सिरियस सिरियस भयो यो पार्ट क्लोज भयो अब हेर हाम्रो पिए भन्नाले तिम्रो पनि भयो हाम्रो पिएले तिमीलाई के गरेको छ यार सम्भव छ भने किताब दिएको होला त्यसपछि पिए डिजिटल होला हामीले अनलाइन क्लास लिइरहेका छौं यो सबै कुराहरू छन् तिमीसँग घर बसी गर्न सक्छौ है मैले तिमीलाई कतिवटा पढाएँ के भनेको थिएँ 4वटा क्वेशन बुझ्यौ 95% कुनै पनि किताबको मूल कन्सेप्टको क्वेशन बन्छ क्वेशन नम्बर 1 मा दियो 6वटा बुद्धि क्वेश्चन नंबर 2 में दिया थे 9टा बुद्धि क्वेश्चन नंबर 3 में दिया थे 4टा बुद्धि क्वेश्चन नंबर 5 में दिया थे 4टा बुद्धि आज क्वेश्चन नंबर 5 में पनि 4टा बुद्धि आयो त्यसपछि क्वेश्चन नंबर 6 अहिले भर्खर गरेको यति जान्यो भने 99% क्वेश्चन बन्छ तर पनि लास्टमा के हुन्छ भनाइ के छ प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट त पर्फेक्ट हुनलाई प्र्याक्टिस गर्नुपर्छ र बाबु नानीसँग भएको पिए को बुक अब पिए डिजिटल पिए को के भन्छ सफ्ट कपी किताबहरु सबै पाइन्छ अब कतिको पढ्या छौ कि छैनौ त्यसको लागि हामी के लिदिन्छौं टेस्ट को मतलब के हुन्छ हरेक क्वेशनमा के युनिक कुरा हुन्छ त यो हेडिङ को नाम मैले के राख्दिए के टेस्ट अब यो क्वेशन जसले मिलाए त्यो विद्यार्थी बुझ म राम्रै विद्यार्थी हो है त ट्राई गर त क्वेशन नंबर 1 1.8 ml water has option cha 4.8 into 10 to the power 19 4.8 into 10 to the power 20 6.02 into 10 to the power 22 6.02 into 10 to the power 23 यसको लागि पुलचोकले टाइम दिन्छ 1 मिनेट ल ट्राई गर आन्सर निकाल्नेले निकालिसक्यो कस्तो फास्ट आन्सर
निकालेको सो खुसी लाग्यो। अहिले एकजनाको रङ आन्सर थियो, अब त रङको पालो आयो, खालि रङ लेख्या छ। प्रिन्सीको आन्सर रङ हो। च्याट अर्किन्छ भने हामी भनिदिन्छौँ नाम, अर्किएर भने उरे छ त भन्न मिल्दैन। ल यसको करेक्ट आन्सर हो, वास्तवमा भन्छौ नि यो क्वेसन भन्दा पनि यसको अप्सन छ डेन्जर। क्वेसन भन्दा पनि के छ अरे अप्सन छ डेन्जर। कसरी? तिमी जे रफ गर्छौ ठ्याक्कै भेट्छ। हेर मैले ए पनि निकालिदिन्छु, बी पनि निकाल्छु, सी पनि निकाल्छु र डी पनि निकाल्छु। तर 4वटा आन्सर थोरै हुन्छ र? अब मेरो पालो आयो रफ गर्ने, त म रफ गर्छु। रफ गरौँ कि वेट गरौँ भन त? ल भाइ सबैजना बोर्ड हेर्ने, वेट भनेको छ। ल एकजनाले वेट भनेको छ, एकजनाले रफ गरौँ भनेको छ। त वेट गर्नेलाई 30 सेकेन्ड थपियो। अब हेर्नु म कसरी आन्सर निकाल्छु, ध्यान दिने। वेट गर्ने विद्यार्थीलाई सिद्धो भने बोल्ने, सर अब सोल्भ गरौँ। सल्युसन गर्नु छ प्रवेशले भनिसक्यो। ल बोर्ड हेर, यसको आन्सर भनिदियो भने मजा आउँदैन। अहिले आन्सर नभनौँ के हो। ल बोर्ड हेर त, नामै हो टेस्ट। टेस्टको मतलब हामीले आन्सर दियो भने त के अर्थ आयो त? अब सल्युसन गर्ने तरिका हेर। मैले के सिकाएको थिएँ, कुनै पनि न्युमेरिकलको 2 भाग हुन्छ। आँखा बोर्डमा च्याट नलेख्ने, सबैको च्याट रङ हो। के भनेको छु? कुनै पनि न्युमेरिकलको 2 भाग हुन्छ। के हेर, नम्बर 1 गिभन पार्ट के हो 1.8 ml वाटर, अर्को के हो सोधेको पार्ट के नम्बर अफ इलेक्ट्रोन्स। दुईटैलाई कसले छुट्याउँछ? इङ्ग्लिसको अक्जिलियरी भर्बले। अब हेर के सिकाएको थिएँ, गिभन पार्टमा सब्स्टान्सको नाम केही न केही हुन्छ। के हुन्छ? वाटर। यहाँ वाटर दिएको छ, जे दिएको छ त्यो मनमनै लिने, 1 मोल। त विद्यार्थीले, म विद्यार्थी हो है, टिचर होइन। हेर विद्यार्थीले कसरी आन्सर निकाल्छ, त मनमनै 1 मोल वाटर लियो। डाटा नहेर्ने, कुन युनिट छ एमएल, त विद्यार्थीले यसरी गर्छ 22,400 ml वाटर हैज नंबर भनिया छ, कति लिन्छ? 6.02 into 10 to the power 23 अनि 1.8 मा निकाल्छ। यसरी रफ गर्यो भने आन्सर ए आउँछ। ए निकाल्ने को थियो त्यसले च्याट लेख त ए भनेर। ल ठीक छ भाइ, मेरो कमेन्टले तिमीहरू टेन्सन नलिनु। जुन विद्यार्थीको आन्सर ए आयो नि, त्यो विद्यार्थी यो क्वेसनको लागि मात्र, अरूको लागि होइन, यो क्वेसनको लागि त्यो विद्यार्थी डी ग्रेडको देखियो। किनकि मनमानी 1 मोल लियो, डाटा नहेर्ने एमएल लियो, त्यो ठीक हो। तर यो एभोगाड्रोस नम्बर के भइहाल्छ? इलेक्ट्रोन्स हुँदैन। यहाँ मोलिकुलर फर्मुला छ, यो भइहाल्छ मोलिकुल्स। अब यसलाई 10 ले गुणा गरिदिएपछि इलेक्ट्रोन्समा जान्छ। अब ध्यान दिनु, यो रफ गरिदियो भने आन्सर बी आउँछ। बी निकाल्ने को थियो? एकजना बाबुले त 4 चोटि बी लेखेको छ, मोरा हो, नाम पर्न पाएन है। जसले बी निकाल्यो ध्यान दिनु, त्यो विद्यार्थीको आन्सर सी ग्रेडको भयो। जसको आन्सर बी निस्क्यो त्यो विद्यार्थीको आन्सर कुन ग्रेडको आन्सर भयो? सी ग्रेडको। किनकि यो यसरी लेख्नै पाइँदैन, यो लेखेकै रङ हो। त्यसैले ए र बी आन्सर हुनै सक्दैन। किन लेखेको रङ हो त्यो यहाँ हेर्ने। अब राइट कुरा चलिरहेछ। के सिकाएको थिएँ? जुन सब्स्टान्स मनमनै 1 मोल, डाटा नहेर है, युनिट हेर, एमएल। यहाँ हेर त एमएल त छ। यो 22,400 ml कुन बेला लिने भन त? अनेस्टली मलाई सानो बनाऊ हल्का। कुन बेला लिने भन त? जब एनटीपी र एसटीपी दिएको हुन्छ। यहाँ हेर, यहाँ हेर्ने हो। एनटीपी एसटीपी दिएकै छैन, तिमी लिइरहेछौ के त 22,400 लिन्छौ, त्यो लिएको रङ भयो। कुरा बुझ्यो? यो माथिको ए र बी किन रङ? किनकि यो लेख्नै पाइँदैन। बोर्डमा आएर मैले इसारा देखाइरहेको छु, यो बोर्ड लेख्नै पाइँदैन। किन पाएन? किनकि 1 मोल वाटर लिने, डाटा नहेर्ने, एमएल मा लिने, कति? 22.4 अथवा 22,400। कब लिने? यहाँ त जब एनटीपी एसटीपी दिएको हुन्छ। त यो क्वेसन नम्बर 1 जुन छ नि, यो क्वेसन नम्बर 1 त पहिला म 1 मै सिकाएको थिएँ, सिकाउने बेलामा। फरक के थियो है? त्यति यहीले चाहिँ एनटीपी दिएको छैन। त यो टेस्टको क्वेसन नम्बर 1 ले तिमीलाई के बुद्धि दियो?
22.4 लिटर अथवा 22400 ml लिनलाई एनटिपी एसटिपी भनेको छ कि छैन त्यो हेर्ने बानी छ कि छैन त्यो हो चेकिङ। यहाँ यसरी बुझ्ने हो। यहाँसम्म केही प्रब्लम छैन है? त कुरा बुझ्यो? ध्यान देऊ। यहाँ एमएल छ, एनटिपी भनेको छैन, यो लिन पाएन। एमएल को लागि यो संख्या लिन पाएन, त एउटा लाइन मात्र यो बाँकी रह्यो के मोलिकुलर वेट एक्सप्रेस इन ग्राम। तो वाटर को मोलिकुलर वेट कति हो? 18 ग्राम वाटर। तर बाबु नानीलाई त एमएल मा दिया छ, त हाम्रो ड्युटी के भन्छ? यो ग्रामलाई एमएल मा लैजाने, दैट इज 18 ml वाटर भइहाल्छ। अब पहिला यो बुझौं अनि क्वेशन आउँछ। किन? वाटर को डेन्सिटी कति हुन्छ? 1। ध्यान दिने। जस्तै फिजिक्समा W = mg अथवा F = mg जे भन, जी को भ्यालु 9.8 अथवा 10 दिएको हुन्छ कि आफै बुझ्छौ? आफै बुझ्छौ। सेम कन्सेप्ट हो, फिजिक्स होस् कि केमिस्ट्री, वाटर को डेन्सिटी दिने चलन हुँदैन, आफै बुझ्ने हो। कुरा बुझ्यौ? 1 ग्राम पर ml वाटर भनेको 1 ml छ भने 1 ग्राम बुझ्ने, 1 ग्राम छ भने 1 ml बुझ्ने। त हेर, जतिकै ग्राम छ त्यतिकै ml भयो। बुझ्यो? यहाँसम्म बुझ्यो भने ध्यान दिने। अब यसको काम छैन, ठीक छ? अब यसमा कति आयो? 6.02 into 10 to the power 23। अनि विद्यार्थीले 1.8 को निकाल्छ। अब गर्यो भने आन्सर सी आउँछ। सी निकाल्ने को थिए? लेखा त सी हो। जुन बाबुले सी निकाले त्यो विद्यार्थी भयो बी ग्रेड को। किन? यति गरेको राइट हो, तर के दिमाग चलाएन? यो मोलिकुलर फर्मुला भएको हुनाले यो के भइहाल्छ? मोलिकुल्स। तर तिमीलाई के चाहियो? इलेक्ट्रन्स। अब इन्टु 10 ले गुणा गरेपछि बल्ल केमा जान्छ? इलेक्ट्रन्समा। अब ध्यान दियो। अब क्वेशनको डाटा सार हेर, 10 गुणा सानो, यो 10 ले यो 10 खाइदियो, यसमा कुनै परिवर्तन भएन, त्यसैले करेक्ट आन्सर के हुन जान्छ? डी हुन जान्छ। त यो क्वेशन सम्राट बराइली बाबुले नमस्ते भने आज ल। सम्राट बाबुलाई खूब आशीर्वाद छ। भोलेनाथ पशुपतिनाथ बाबाको पनि आशीर्वाद छ तिमीसँग। मेन कुरा के हो? अनलाइन को मर्मलाई बुझ र त्यो अनुसार दरो पढ्देऊ। अलिकता पेसेन्स राख। अब तिम्रो जे पाइ त्यही लेख्छौ, हाम्रो च्याट त्यहाँ जान्छ। अलिअलि मनमा नै हामी पनि मान्छे हो, सोचो कस्तो विद्यार्थी होला, कस्तो संस्कार नभएको होला, कोही विद्यार्थी कस्तो संस्कारी छ। 18 ml लेखेको बुझिएन, यता आएर बुझिएन भने ध्यान दिने। दुनियाँमा वाटर को डेन्सिटी फिक्स छ जो दिने चलन हुँदैन। यो कुरा मात्र वाटर को लागि लागू हुन्छ, अरूको लागि होइन। यो कुरा के भने हो युबिनले? सर वाटर को लागि मात्र भ्यालिड होइन यो सर? हो बाबु है, चिप्लाउनु भयो। हरेक बेला भन्छ चिप्लाउनु भयो। नामै छ टेस्ट। टेस्टको मतलब हो तिमीहरूलाई चिप्लाइदिने। तिमीहरू के गर? कसेर मेहनत गर। केही समस्या छ भने फोनमा व्हाट्सएपमा सोध। मेहनती बन, कामचोर नबन, गफारी नबन है। एउटा विद्यार्थीले लेखेको छ निश्चलले, सर डेन्जर अप्सन छ। जब हामी फ्री हुन्छौँ नि, काठमाडौँमा जब यातायात बन्द हुन्छ, बाइक साइक चलाउन पाइँदैन, त्यति बेलामा हामी क्वेसन बनाउँदाखेरि किताब युज गर्दैनौँ, आफ्नो मनले बनाउँछौँ। त आफ्नो मनले बनाएपछि त्यति बेला अप्सन हामी यस्तो यस्तो हाल्छौँ है कि विद्यार्थीले हरेक कुरा सोचोस् त्यो हिसाबले। ल के गरौँ? अगाडि बढौँ। ल यति बुझा सर तपाईँको व्हाट्सएप नम्बर। तिमीहरू पढ्दाखेरि मानौ बुझेनौ भने हेर, अब विद्यार्थीले फेरि नम्बर मागिरहेछ। मेरो नाम हो डाक्टर मनोज कुमार झा। यो नामले बाबु नानीले मलाई चिन्दैन। रुटिनमा लेखिन्छ एमकेजे सर, एमकेजे लेखिन्छ। एमकेजे सर केमिस्ट्री भनेपछि प्राय जसो चिन्नुहुन्छ साइन्स पढ्ने विद्यार्थीहरू। केही क्वेशन सोध्न मन लाग्यो भने 9851099402 मा वा यही नम्बरको व्हाट्सएप, यही नम्बरको भाइबर मा बाबु नानीले के गर्ने? क्वेशन हाल्ने होला, म रिप्लाई दिएको हुन्छ। अब रिप्लाई को बेलामा के हुन्छ भने है सर्टकट सिकाउन म कोसिस गरेको हुन्छु। के म त होल कुनै न्युमेरिकल यसरी चुटकी बजाएर डाइरेक्ट आन्सर निकालिदिन्छु बिना कपी बिना। विनोद यादव 9851099402 छ बाबु। तिमीले रङ सार्यो क्या हो? यहाँ त विनोद 9851099402
भयो विनोद? ल, यसको नाम हो टेस्ट। अब भन, यस्तै क्वेश्चन सेम डिजाइनको क्वेश्चन दियो, अब झुकिने कि नझुकिने भन? नझुकिने। त लेख क्वेश्चन नम्बर 2। अब यसलाई फेरि मैले के गरिदिउँ त? सानो बनाएर मेटिदिउँ। मैले यसलाई राखिरहेको छु कसलाई? यो तलको लागि एक्सप्लेन गर्नुपर्छ नि त। मलाई यो चाहिएको छ, यसलाई म राखिराखेँ। 100% में लगिदिएँ। ल, अब बाबुलाले ट्राई गर। क्वेश्चन नंबर 2, यो सब पुलचोकले सोधेको क्वेश्चन हो। 1 liter water has number of water molecules. 1 liter water has number of water molecules. ऑप्शन दिया था ऑप्शन में क्या दिया था? एन को मुन्तिर ए चाहे यसो गरौँ न, त्यसलाई चेन्ज गरिदिउँ। ऑप्शन में के दिएको छ? N0। सबै डिजाइनको क्वेशन होस्, N0। अर्कोमा के छ? 18 N0। सी में के छ? 36.6 N0। डी में के छ? 55.5 N0। नेक्स्ट क्लास देखि हाम्रो टफ हुँदै जान्छ। अहिलेसम्म बाबुले लेखेको आन्सर कुरा बुझ्यो? 1 liter water has number of water molecules। यहाँ N0 भन्नाले के बुझ्ने भन त? अहिलेसम्म च्याट हेर्दाखेरि हो गुड, अहिलेसम्म प्राय जसो मिलाएको छ। आई एम सो ह्याप्पी। ल, सुजित निरौलाले बिगारिदियो। अर्को बिगार्ने विद्यार्थी पनि छ, आयुष नाम उडिहाल्यो। अब यसको करेक्ट आन्सर म भन्छु। ल, यसको करेक्ट आन्सर हो डी। अब ध्यान दिने, फेरि हेर, ज्ञानी भन के, ज्ञानी भन, ज्ञानी। जसको आन्सर डी आयो, डी बुझ्यो, त्यसले च्याट लेख्नु हुँदैन। अब जसको डी आएन, त्यो बाबु नानीको नैतिक धर्म के भन्छ? एकचोटि चेक गर्ने म कहाँ बिगारे। त्यसको लागि म 1 मिनट थप दिन्छु। अनि भएन तनी च्याटमा लेख्ने, सोल्भ गरौँ त म गरिहाल्छु। सबैले बुझ्यो त किन सोल्भ गर्ने, अर्को क्वेसनमा गइहाल्ने। यही हो तरिका पढ्ने अनलाइनको। हेर, सिस्टम बुझ। अब तिम्रो च्याट नलेख है, एउटा लामो च्याट लेखेको छ। त्यो विद्यार्थीको नाम छ शरद भण्डारी 565@gmail.com। के लेखेको छ? सर, त्यो क्वेश्चन नम्बर 1 मा मोलिकुलको नम्बरलाई इलेक्ट्रोनमा लैजान 10 ले मल्टिप्लाई गर्नु भएको हो सर। यो केसमा मात्रै हो कि सबै केसमा? गलत तिमीले सोच राखेका छौ। यो केसमा मात्रै, सबैमा कसरी हुन्छ? वाटरमा हेर त बाबु, अक्सिजनको एटोमिक नम्बर 8, मतलब एउटा अक्सिजनमा 8 वटा इलेक्ट्रोन छ। हाइड्रोजनमा 2, त्यसैले 10 ले गुणा भएको। यो कुरा मैले पढाइसकेका छु। कहाँ पढाएको छु? शरद भण्डारी को रिप्लाई मैले दिएँ। के दिए? यो मैले कहाँ पढाएको छु? क्वेश्चन नम्बर 1 मा। बाबुको क्लास छुटेको होला, एकचोटि पिए डिजिटल हेर्ने। बुझ्नमा आएन भने मैले भनेको छु, व्हाट्सएपमा अडियो कल भिडियो कल गरेर सोध्न सिक्न मिल्ने। सिक्ने विद्यार्थीलाई हामी खोजी खोजी पढाउँछौँ, टेन्सन नलेऊ। अब आएर अर्को इक्जाम्पल हेर त बाबु, कार्बन डाइअक्साइड। यसमा इलेक्ट्रोनमा लैजानलाई कार्बनमा कति हुन्छ? एटोमिक नम्बर 6। अक्सिजनमा कति हुन्छ? 8। अर्को अक्सिजनमा पनि 8, 8 8 16 6 22। यहाँ 22 ले गुणा गर्यो भने इलेक्ट्रोनमा जान्छ। त बुझ्यो भण्डारी बाबुले? सधैँ 10 ले गुणा गर्ने होइन, वाटरको केसमा 10 भएको। ल, बाबुले लेखिसक्यो, बुझे सर? बाबुलाई थ्याङ्क यू। अब यो मैले कसैको लागि गर्नुपर्छ? अरूले च्याट नलेख, गर्नुपर्छ भनेले मात्र च्याट लेख। यस भनिसक्यो, अब नलेख, च्याट भयो। अब 2-3 जनाले यस यस भनिसक्यो, म सोल्भ गर्दैछु। र भर्खर त बाबु नानीलाई सिकाएको, के सिकाएको? इमान्दार भन त। भर्खर सिकाएको होइन, के भनेको? कुनै पनि न्युमेरिकलको 2 भाग हुन्छ। एउटा गिभन पार्ट के छ? 1 लिटर वाटर। सोधेको पार्ट के छ? नम्बर अफ वाटर मोलिकुल्स। कसले छुट्यायो? इङ्ग्लिसको अक्जिलियरी भर्बले। के सिकाएको थिए? जुन सब्स्टान्स छ, के सब्स्टान्स छ? वाटर। मनमा नै 1 मोल ल्याऊ, डाटा नहेर। कुन युनिट छ? लिटर। फेरि विद्यार्थीले के गर्छ? यहाँ हेर, 22
22.4 लिटर लिन्छ। 4 लिटर वाटर लिन्छ, हैज नम्बर छ, नम्बर भन्नाले n0, n0 भन्नाले ध्यान देऊ, n0 भन्नु, na भन्नु, यसको नाम के हो? एभोगाड्रोज नम्बर। कन्फ्युजन नहोस्, कुनैमा न्युमेरिकलमा मात्र n दिन्छ, n भन्नुहोस्, n0 भन्नुहोस्, na भन्नुहोस्, सबै के बुझ्ने? एभोगाड्रोज नम्बर। हेर्छौ, मनमाने 1 मोल, डाटा नहेर्ने, युनिट छ लिटर, लिइहाल्छ मान्छेले 22.4 लिटर 10 वाटर मोलिक्युल्स लिन्छ। अब यसको अप्सन डेन्जर छैन, हामीले सोचेर दिएको छैन। 1 लिटर यो रफ गर्यो भने यो भइहाल्छ रङ। कुरा बुझ्यो किन रङ भयो? किनकि लिटर त भनिएको छ तर क्वेसनमा एनटिपी भनिएको छैन, त्यसैले यो लेख्न पाइएन। यो लेख्न नपाउने कारण बुझ्यो? क्लियर भयो? के भने मनमाने वाटर लिने 1 मोल, डाटा नहेर्ने, लिटर छ मान्छेले 22.4 लिटर लिन्छ। यो लिनुको मतलब के हो? गलत कन्सेप्ट। किनकि यहाँ के भनेको छैन त? एनटिपी भनेको छैन। एनटिपी भनेर भने यो लिन पाइएन। अब कुरा के हो हेरौँ। यसको करेक्ट आन्सर यस्तो हो, यो करेक्ट। त मनमाने 1 मोल लिटर छ तेर, यो 22.4 लिटर लिन पाएन। आँखा बोर्डमा पार त पाएन। लिटरको लागि संख्याको काम लागेन। एकैचोटि यो डाटा के वाटरको मोलिकुलर वेट 18, मतलब 18 ग्राम वाटर। तर क्वेसनमा त भोल्युम छ, यहाँ के छ? मास छ। त हाम्रो नैतिक धर्म के भन्छ? यो मासलाई भोल्युममा लग। 18 ग्राम वाटर भनेकै कति भइहाल्छ? 18 ml वाटर भइहाल्छ। अब यो बुझेपछि यसको काम छैन। 18 ml वाटर हैज कति नम्बर? त n0 मतलब एभोगाड्रोज नम्बर जति वाटर मोलिकुल्स भयो। अब क्वेसनमा कति भनेको छ? 1 लिटर। अब हेर्छौ ml छ, यो लिटर छ। त हाम्रो ड्युटी के भन्छ? युनिट सेम बनाऊ। त युनिट सेम बनायो भने 1 लिटर भनेको कति भइहाल्छ? 1000 ml भनेकै कति हो? 1 लिटर। यो कति भइहाल्छ? n0/18 × 1000। हेर त, यो चलायो भने 55.5 n0 आन्सर हुन्छ। त्यो भन्न खोजे हो। अब जुन बाबु नानीले भनेको थियो सोल्भ गरौँ, मैले सोल्भ गरेँ। किन माथिको रङ भयो, तलको किन राइट भयो? कुरा बुझ्यो? ल अब यहाँसम्म प्रब्लम छैन भने अब हाम्रो सरले इसारा गर्दै हुनुहुन्छ। अब सर किन विद्यार्थीको च्याटमा आयो? छुट्टी भयो। अब छुट्टी भयो त तिम्रो विचार, त म पनि अब छुट्टी गरिदिएँ। त आजलाई यतिकै होस्। नेक्स्ट क्लासमा बाबु नानीले के भन्ने? सर टेस्टको क्वेसन नम्बर 3 बाट सुरु गर्ने। म फेरि भन्छु के को टेस्ट? त मोल कन्सेप्टको टेस्टको क्वेसन नम्बर 3 बाट सुरु गर्ने तिमीहरूले भन्नु पर्यो मलाई नेक्स्ट क्लासमा। यति भन्दै टुडे इज दिस मच। थ्याङ्क्स, बाई, हैव अ गुड डे।